सम्पूर्ण प्रभुका प्रियजनहरू है, जहाँबाट पनि हजुरहरूले हेरिराख्नु भएको छ लाइभ अनि जतिजनाले हेरिराख्नु भएको छ हामीलाई, हजुर सबैजनालाई प्रभु यीशु मसीहको नाममा प्रेमी जय मसीह। अनि विशेष गरिकन हामी हाम्रो ब्रदर डोल सिंह भाइलाई एकदमै हामी उहाँलाई चाहिँ धन्यवाद दिन्छौँ। उहाँले पनि आज हामीलाई यो जिउँदो पानी पढ्नको निम्ति उहाँले हामीलाई यो सौभाग्य उहाँको थ्रुदेखि प्रभुले हामीलाई दिनुभएको छ। अनि विशेष गरी हामी प्रभुलाई पनि धन्यवाद दिँदछौँ। अनि विशेष गरिकन आज हामी जिउँदो पानी पढ्न हजुरको बिचमा आइरहेका छौँ। विशेष गरिकन हजुरहरूलाई थाहा नै छ, हामी नागाल्यान्डदेखि एन्टियोक प्रेयर हाउस अफ वर्सिप नागाल्यान्डदेखि हामी बोल्दैछौँ। अनि हामीलाई नेपाली पढ्नु त यति स्पष्ट गरी आउँदैन, तपाईँहरूलाई थाहा नै छ। तैपनि हामीले गल्ती भुल गऱ्यौँ भने पनि हजुरहरूले हामीलाई क्षमा गरिदिनु होला। अनि एकदमै हामीले पढ्न नजाने तापनि हजुरहरूले बुझिदिनु होला है। अनि विशेष गरिकन हामी यो जिउँदो पानी पढ्न जानुभन्दा पहिला हामी हाम्रो जिम्मेवार दाजु निरजलाई हामी प्रार्थना गर्न उहाँले प्रार्थना गरिदिनुहुन्छ। अनि हामी सुरु गर्नेछौँ। हस्त अब हामी दाजुले प्रार्थना गरिदिनुहुन्छ। सबको जय मसीह। हम लोग जिउँदो पानी पढ़ने से पहले प्रभु से सहायता के लिए हम छोटी प्रार्थना करेंगे। सर्वशक्तिमान प्रभु, धन्यवाद देता हूँ आपकी महान दया अनुग्रह के लिए, क्योंकि सुंदर सौभाग्य अवसर दिया है। ये सब आपका विचार, आपकी महान दया करुणा प्रेम के खातिर हम पाए हुए हैं सौभाग्य, जिसके कारण मैं आपको आभारियों के धन्यवाद देते हुए नम्र दिन मानते विशेष प्रार्थना करता हूँ। यहाँ प्रभु जी आपके छुड़ाए हुए जन लोग इस प्रकार का ये ऑनलाइन मार्फत से जिउँदो पानी पढ़ने की एक सेवकाई वगैरह आपने प्रभु जी ये लॉकडाउन की समय में दिया। आपकी महिमा, आपकी प्रशंसा ये प्रभु जी होने के लिए धन्यवाद देता हूँ। अब अपना रखा हुआ समय के अनुसार यहाँ एंटियोक प्रार्थना भवन मंडली से भी ये वाहन को प्रभु जी आपने बोझ दिया, चाहना दिया, ये सलाह वगैरह लिया, हम भी पढ़े। आप प्रभु जी इस विषय की हम प्रार्थना किए। आज उत्तर में आपने आज ये सौभाग्य दिया, धन्यवाद देता हूँ। अब तो आपके दासी लोग पढ़ने जा रहे हैं, पिता अपनी सिर्फ सहायता कीजिएगा। कितने पढ़ने में समस्या होगी प्रभु जी, अपने ओर से पिता पवित्र आत्मा की समाध दीजिएगा। ये नेट के द्वारा आज ये सेवा हो रही है प्रभु जी, कोई प्रकार की बाधा हो आपके हाथ में डाल देता हूँ। शत्रु की युक्ति को प्रभु जी आप जानते हैं, अपना पाँव में कुछ नहीं होगा। अब संपूर्ण जो सेवकाई हम करने जा रहे हैं पिता परमेश्वर, जब तक प्रभु जी हम करेंगे तब तक पिता आपकी दया अनुग्रह चाहता हूँ। नेट को प्रभु जी आपके हाथ में रखते हैं, विनती प्रार्थना धन्यवाद प्रभु यीशु मसीह के नाम पर चाहता सुनकर ग्रहण कीजिए, आमीन। विशेष गरिकन है हामीले आज जिउँदो पानी पढ्नुभन्दा पहिला हाम्रो यहाँनिर हामी चाहिँ नागाल्यान्ड एन्टियोक प्रेयर हाउस अफ वर्सिप, यो चाहिँ अकुलुतो भन्ने प्लेसमा यो प्रभुले आफ्नो मण्डली स्थापना गर्नुभयो। अनि प्रभुको हामी प्रति यति धेरै अनुग्रह दया भयो कि हामीले आज उहाँलाई पाएको कारणले गर्दाखेरि, हामीले उहाँलाई चिन्न सकेको कारणले गर्दा आज हामीलाई फेरि पनि उहाँको सेवाको निम्ति, यो जिउँदो पानी पढ्नको निम्ति फेरि प्रभुले हामीलाई एकदमै समय दिनुभयो। यसको लागि प्रभुलाई धन्यवाद छ। अनि हामी ढिलो नगरिकन विशेष जिउँदो पानी हामी पढ्न सुरु गर्नेछौँ है। हाम्रो आवाज क्लियर सुन्दै हुनुहुन्छ कि हुनुहुन्न तपाईँहरूले कमेन्टमा भनिदिनु होला, हामीहरू हेर्नेछौँ अनि त्यही अनुसारले है हामी पढ्नेछौँ। अनि विशेष गरिकन हामीहरू यो जिउँदो पानी चाहिँ हामीले पढ्नु आँटेको चाहिँ वर्ष 13 अक्टोबरदेखि डिसेम्बर 2012, अङ्क 1 पूर्णाङ्क 49। जिउँदो पानी परमप्रभुको ग्रहणयोग्य वर्ष, कलवारीको कठिन यात्रा, अङ्गाली रहौं, अनन्तको ज्याला, यो चाहिँ जुब्ली वर्षमा समर्पित यो जिउँदो पानी हामी पढ्न गइरहेका छौँ। अनि
म चाहिँ यहाँ सम्पादकीय पढ्न आँटेको छु। मलाई विशेष गरिकन यो धेरै मलाई यो पढ्नु के भन्छ है मलाई कठिन भइरहेको छ, किनकि मलाई राम्रो प्रकारले प्रोनाउन्सिएसन गर्न सकेको छैन। तैपनि सबैजनाले पढेको देखेको कारणले गर्दा मलाई पनि यो पढ्नु इच्छा लागेर मैले पनि यहाँदेखि नै सुरु गर्दैछु है। यो सम्पादकीयमा चाहिँ यस्तो लेख्छ, सात र कागको अङ्गालोमा पनि हिक्का भाँसुन्जेल रुन्थे, पिन्चे मूल्य र मान्यताहरू लोभभोगको तृष्णाले शून्यताको चिहान मात्रै खनी बस्थे। त्यही रिक्तताको तल बसेको कालक्रमको छायालाई पछ्याउँदै पछ्याउँदै निरर्थक आफै हराउँथे। जीवनका अनुकम्पाहरू असत्यताका बर्मुन र ट्रायङ्गलहरू फेरि त अध्यताको पिण्ड छुटाउँदै विरक्तिको दिगन्ध मुनि पहेलिएर अस्ताउँदै गरेको त्यही बासी टुहुरो साँझलाई टेक्दै फर्कन्थ्यौं। युगो भयङ्क्रान्त घाइते मोहजाल हारेको अनुहार तोकिएर मृत्युको ख्यामुक्त खिल दुखाउँदै निशा मुटुभरि तर अनायास कालो बादलमा सुनको घेरा झुल्किए झैं मसीहाको पवित्र रक्ताम्य बलिदानको एक अंगालो ताजा स्ट्रोक खिच्यो अनि उन्मुक्तिका स्पर्शले परम पराको काँडे ढोक्रो फुटाई दिएपछि फरफरी उडे। स्वतन्त्र नयाँपनका रंगीन तब आस्था विश्वासका पक्षेपहरूले संघर्षको कलवारी डाँडा उक्लिएर उद्धारको निवास लिँदै दर्शनले छुटकाराको खिड्कीबाट चिहाउँदै सुसेल्यो प्राप्तिको स्तुति। अब हाम्रो विश्वासको अनन्तता टाढो छैन हो, हाम्रो आत्मिक स्तुतिका सरगम सप्तकहरू तरंगी रहेका छन्। साँचो शान्तिका बाँसुरी भरी लातिएर हर्षन्तको कचौरामा छछल्किएर छुटकाराको घोषणा। विमल राई 49औं भङ्गालो। यो चाहिँ हाम्रो ब्रदर विमल राईले लेख्नु भएको रहेछ है। अनि यहाँ हाम्रो पाठ चाहिँ कति दिएको छ भने म यो पाठ पढिदिनेछु है। जिउँदो पानी त्रैमासिक मसीही पत्रिका वर्ष 13 अक्टोबरदेखि डिसेम्बर 2012 अंक 1.49। जसले ममाथि विश्वास गर्छन् पवित्र शास्त्रले भने अनुसार उसको हृदयबाट जिउँदो पानीका नदीहरू बहनेछन्। यूहन्ना 7:38। अनि यहाँ 49औं छल्काहरू। पहिलो पाठ चाहिँ परम प्रभुको ग्रहण योग्य वर्ष, कलवरीको कठिन यात्रा, अनुग्रह आवश्यक, भेटी, हामी माथि परमेश्वरको अधिकार, अंगाली रहौं, प्रार्थना निवेदन, अनन्तको ज्याला, आँखा रसियो, पाठक प्रतिक्रिया, छुटकाराको वर्ष, 50 स्वर्णिम वर्षका, मलेसियाका माम्रेको संगति, महत्वपूर्ण 40 दिन, एलसदाई USA, बाइबल प्रश्न उत्तर। यो बाइबल प्रश्न उत्तर चाहिँ हैन हामीलाई नपढ्नु भन्नुभएको छ, त्यहाँबाट यो अरु चाहिँ हामी पढ्नेछौँ। अब पहिलो पाठ चाहिँ हाम्रो बहिनी अबिगेलले पढ्नुहुन्छ है। यो चाहिँ परम प्रभुको ग्रहण योग्य वर्ष चाहिँ। परम प्रभुको ग्रहण योग्य वर्ष। लेखक भाइ DS क्रिस्टोफर, रूपान्तर भाइ विनय। बाइबलमा लेवीको पुस्तक
25:8 देखि 24 को आधारमा जुबिलीको वर्णन चाहिँ आनन्द मनाउने वर्ष हो। यसको अर्थ पनि आनन्द हो। 23 ताक इजरायलीहरूलाई स्वतन्त्र र पुनःप्रतिको घोषणा गरियो। बन्धुवाईमा परेका दासहरूलाई स्वतन्त्र र ऋणीहरूलाई माफी गरिदिन्थे ताकि उनीहरू आफ्नो अधिकारको भागमा र आफ्नो परिवारमा फर्किजाउन्। पहिलो दृष्टिकोणले हेर्दा जुबिलीको वर्ष चाहिँ परमप्रभुको ग्रहणयोग्य वर्ष जस्तो हो। प्रभु यीशु ख्रीष्टले भन्नुभएको थियो, उहाँद्वारा नै पूरा पनि गर्नुभयो, किनभने यो वर्ष चाहिँ सुसमाचारको वर्ष पनि हो, जो चाहिँ यशाया 61:1-3 मा भविष्यवक्ताद्वारा भविष्यवाणी गरिएको थियो। परमप्रभुको ग्रहणयोग्य वर्षलाई क्रुसमा परिष्कृत पार्ने मृत्यु र उहाँको पुनरुत्थानद्वारा शुभारम्भ गर्ने घोषणा प्रभु यीशु ख्रीष्टले गर्नुभएको थियो। लुका 4:16-19 मा जब प्रभुले उहाँकै आफ्नै बारेमा गरिएको भविष्यवाणी सभाघरमा पढ्नुभयो, तब प्रभुको ग्रहणयोग्य वर्षसम्म पढी अघि हाम्रा प्रभुको बदला लिने दिनको विषयमा लेखिएको पढ्नु भएन। यसैले यो देखाउँछ प्रभुको अनुग्रहको ग्रहणयोग्य दिनलाई अर्धविरामद्वारा भविष्यको न्यायको दिनलाई छुट्याइदिएका छ। परमेश्वर धर्जी र सबै पापीहरूले पश्चाताप गरून्। दोस्रो पत्रुस 3:9-15 भन्ने खातिर परमेश्वरको उद्धारको अद्भुत दिन जो 2 कोरिन्थी 6:2 आजसम्म तत्वात छ। स्वर्गीय जयन्ती मनाउँदा यस दिनमा हामी आफैले प्रभुको ग्रहणयोग्य वर्ष साथै हाम्रा वरिपरि पापको दस्तामा र बन्धनमा परेकाहरूले जुबिली औ मुक्तिको आनन्दको अनुभव प्रभु यीशु ख्रीष्टको विश्वासद्वारा गर्न पाउन् भनेर उहाँको महिमित सुसमाचारको सालको घोषणा हर्षले पुलकित भएर गर्नलाई हामीले प्रत्येक मौका लिनुपर्छ। दोस्रो दृष्टिकोणले हेर्दा लेवी 25:10-11-24 मा उल्लेखित सबै मानिसहरू आफ्नै अधिकारमा र सबै मानिस आफ्नै परिवारमा फर्किउन्, जस्तै यो जुब्लीको वर्षले पूर्ण प्राप्ति र पूर्ण गठनलाई बताउँछ। हुन सक्छ आफ्नै लापरवाही यो विकृत परिस्थिति जससितै गरिबी र अनिकालको कारण इजरायलीहरूले आफ्नो जमिन बेच्न र बन्धुवामा पर्न साथै अरूको दास बन्न कर परेको थियो। तर जुब्लीको समयमा आफ्नो जमिन फिर्ता पाउने मौका हुन्थ्यो। हामी अनुमान लगाउन सक्छौँ कि उनीहरूले पूर्ण प्राप्ति र पूर्ण गठनको निम्ति जुब्लीको वर्षको कस्तो प्रकारले प्रतीक्षा सार्थे। हाम्रो आत्मिक जीवनमा हामीले आत्मिक प्रत्यक्ष सम्पत्ति र स्वतन्त्रताको स्तरलाई हराइ पठाएर आफ्नै अधीनमा लापरवाही र वर्तमान जीवनको चापले गर्दा पाप र बदियातको अधीन परेका हुन्छौँ। प्रभु यीशु ख्रीष्ट हाम्रो प्रतीक्षाको देश हुनुहुन्छ, जसमा हामी स्वर्गीय सन्तानहरूमा राखिएको आत्मिक आशिषहरूले आशिषित हुन्छौँ। हामी चाहिँ उहाँको पूर्णतामा आउनु र ख्रीष्टमा आत्मिक धनहरूको उपभोग गर्नुपर्छ। यो चाहिँ परमेश्वरको अनन्तको उद्देश्य उहाँका सन्तानहरूप्रति हो। जब हामीले ख्रीष्टमा आत्मिक धनको उपभोग गर्न सक्दैनौँ र संसारिक थोकहरूलाई पछ्याउँछौँ, तब हामीले लाओडिसियाको मण्डली जस्तै आत्मिक हिसाबमा गरिब हुन्छौँ। प्रकाश 3:17 प्रभु यीशु ख्रीष्टले उनीहरूलाई भन्नुभयो,
तिमी भन्छौ म धनी हुँ, मलाई कुनै कुराको खाँचो छैन, तर तिमी गरिब दयनीय छौ भनी थाहा छैन। अनि अझै उहाँ भन्नुहुन्छ, म तिमीलाई आगोले पारेको सुन किन्ने सल्लाह दिनेछु। प्रकाश 3:18। आगोद्वारा खारिएको सुन भन्नाले जुन कुरा यीशु ख्रीष्टको दुःख, मृत्यु अनि बढी उठाइद्वारा प्राप्त भएको छ त्यही कुरालाई बताउँछ। प्रेरित पाउल भन्नुहुन्छ, ख्रीष्टलाई जित्न, उहाँमा पाइनलाई अनि उहाँलाई साँचो सुन र धनको रूपमा अधिकार गर्नलाई यस पृथ्वीको सबै धन अनि उपलब्धिहरूलाई गोबर तुल्य ठान्छु। यसर्थ अनन्तको धन जो ख्रीष्टमा छ पाउनलाई धेरै आत्मिक कसरतको आवश्यकता पर्दछ। यदि हामीले आफैलाई आत्मिक घटी र गरिबीमा पाउँछौँ भने ख्रीष्टमा आत्मिक प्रत्येक सम्पत्तिको उपभोग गर्नलाई हाम्रो लापरवाही र हारलाई मानिलिएर उहाँको खोजी गरौँ। जुबलीको वर्ष चाहिँ दस्तवको बन्धबाट छुटकारा पाएर परिवारसँग एक हुनु समय हो। वास्तवमा आत्मिक रूपले यी कुराहरू हामीलाई लागू हुँदछ जब हामी स्वार्थ विचार र भूल धारणको दास बन्छौँ, जसले हामीलाई आत्मिक धन र परमेश्वरमा सन्तगणको संगतिको स्तरको उपभोग गर्नदेखि हामीलाई टाढा बनाउँछ। हामी ख्रीष्टको पूर्णता जो चाहिँ उहाँको शरीर जो मण्डली हो, जसमा हाम्रो ठिक स्थानको जगेरा गर्दै आएको प्रभु चाहनुहुन्छ। कलसी 2:9-10, एफिसी chapter 3:17-19। हामीले आफ्नो हृदयलाई जाँचौँ, कतै हाम्रो क्षमा नदिने प्रवृत्ति, झगडा गर्ने आत्मा र ख्रीष्टको शरीरको सँगै अङ्गहरूसँग डाह गरेर द्वन्द्वमा र अल्झिएका छौँ कि प्रभुको क्षेत्रमा खोजौँ र परमेश्वरको घरको एकता र संगतिको आनन्दलाई पूर्ण प्राप्त गरौँ। अन्तमा जुबलीले प्रभु यीशु ख्रीष्टको महिमित दोस्रो आगमन र कानिएको धनको छुटकारालाई संकेत गर्दछ। एफिसी 1:14। जब सबै अयोग्यताहरू जो हामीमा आइपरेका छन् ठिक बनाइन्छन् र हामी सिधा पारिनेछौँ र सबै महिमित प्रत्येक सम्पत्ति फेरि प्राप्त गर्नेछौँ जो चाहिँ स्वर्गीय योजनामा हाम्रो हो, जो पापदेखि अलग छ। कति आनन्द हुन्छ जब हजारले तुरहीको धुन त्यस भूमिमा सुन्छ हो, हाम्रो लागि तुरही फुक्नेछ, मरेकाहरू अविनाशी देहमा बौराइनेछन्, हाम्रो चाहिँ परिवर्तन हुनेछ, अविनाशले परमेश्वरको राज्यलाई अधिकार गर्नेछ। 1 कोरिन्थियन 15:52। हाम्रो बहिनीले है पहिलो पाठ परमप्रभुको ग्रहण योग्य वर्ष कम्प्लिट गर्नुभयो अनि मैले चाहिँ दोस्रो पाठ पढ्न गइरहेको छु। यो चाहिँ कालबारीको कठिन यात्रा अनि यसमा लेखक चाहिँ वर्णबास श्रेष्ठ, बेथेस्टा प्रार्थना भवन 18 गोलाई दार्जिलिङ उहाँले लेख्नु भएको रहेछ। यो चाहिँ कालबारीको कठिन यात्रा। पढ्दा कति भुल हुन्छ होला है, तपाईहरुले क्षमा गरिदिनु होला है। अनि यो चाहिँ यस्तो छ, कालबारीको डाँडातिर उकालो चढ्दै थिए, बाटो ज्यादै साँघुरो र अप्ठ्यारो थियो। सदाभरि फराकिलो बाटोमा कुदी हिँड्ने तराईका ती फाटिला समतल भूभागमा
हुर्किएको मान्छे। एक्कासी त्यो पहाडको भिरालो बाटोमा हिँड्नु पर्दा मेरो मन च्यौं च्यौं भयो। जसो तसो 4 हात खुट्टा टेक्दै स्या स्या र फ्या फ्या गर्दै भए पनि हिँड्दै थिएँ। बाटो पनि चिप्लो थियो। एकचोटि त चिप्लिएर निकै तल पुगेँ। मेरो सातो पुत्लो उड्यो। धन्न एउटा सानो बुटोमा अल्झिएँ। ढाड त निकै साह्रो बजारियो। घुँडा पनि ठोकिएछ। ती जंगलका पोथ्राहरूले मेरो जिउभरि चिथोरेछन्। जसो तसो भित्तो समात्दै उठेँ। हात खुट्टा मसार मुसुर पारेँ र फेरि खल्च्याङ गर्दै उकालो लागेँ। यसो ओह्रालो हेरी पठाएको त मेरो आङ त ज्रिङ भयो। पहाडको फेदीमा पहाडै थर्कने गरी उर्लँदै बहेको त्यो खोला देख्दा मेरो मुटु ढुक ढुक भयो। अहो, यदि म यो भिरबाट भकुण्डो सरी गुल्टिएर त्यो खोलामा छर्लम्मै डुबे भने मेरो के दशा हुने हो? मेरो मनभरि कुरा खेल्न थाल्यो। फेरि उकालो हेरी पठाएँ। कस्तो नाकै ठोक्किने उकालो! कसरी यो उकालो काट्नु? हात खुट्टा पनि फत्तक्क गलिसके। पाइलाहरू अघि बढ्नुको साटो पछि पो सर्न थाले। मेरो मनले हरेस खान थाल्यो। बरु नआएको भए पनि हुने रहेछ। व्यर्थमा हिँडेछु। कहिले पुग्नु नि त्यो डाँडामा? लामो बाटो हिँड्दा म खानुपर्छ भनेर सुनेको थिएँ। बाटोमा एउटा चौतारी रहेछ। छेउमा झ्याम्मा परेको पिपलको रुख पनि। बसौँ लाग्यो। थचक्कै मेरो आङको झोला चौतारीमा बिसाएर र चिसो ढुङ्गामा थ्याच्च बसे। मेरो झोला भुइँमा बिसाउँदा त मलाई यस्तो अनुभव भयो कि मलाई कसैले पछिल्लोतिरबाट तानिरहेको थियो। उसले एक्कासी मलाई छोडिदियो। भोक पनि निकै लागेको थियो। झोला भित्रबाट रोटी निकालेँ र मसँग चोप्दै खाएँ। पानी सानी पिएर फेरि उकालो चढ्न थालेँ। अरे, मेरो पाइला त निकै छिटो पो चल्न थाल्यो। अनि मैले मनमा भने, भोकले गर्दा पो म हिँड्न नसकेको रहेछु त। अनि मैले यो पनि महसुस गरेँ कि जति हलुक्को भारी त्यति यात्रा गर्न सहज। त्यसपछि यसो झोला खोलेर हेरेको त बियर र रमको बोतल पो रहेछ। फुत्तै झोलाबाट निकालेर डाँडा कटाइदिएँ। झन मलाई हिँड्न सजिलो भएको अनुभव भयो। अझै म मेरो भारी हलुङ्गो बनाउँछु भनी सोचेँ। अनि त्यसपछि त मैले सिगरेटको प्याकेटै मिल्काइदिएँ। तासको बुङ, जुवाको कौडी, खैनी, गाँजा, चरेस, ड्रग्स सबै मिल्काइदिएँ। अश्लील उपन्यासका किताबहरू पनि थुप्रै बोकेको थिएँ। त्यो जम्मै निकालेर फ्याँकिदिएँ। कतै कसैले निहुँ खोजिहाल्छ भने छुरी धसिदिन्छु भनेर गतिलो छुरी पनि बोकेको थिएँ। त्यो पनि मिल्काइदिएँ। जति ती चिजहरू फ्याँक्दै गएँ त्यति मेरो भारी हलुङ्ग हुँदै गयो। त्यति मलाई
उकालो चढ्न सजिलो भयो त्यति नै मेरो मनमा एक प्रकारको आनन्द र शान्ति आउन थाल्यो। अहो कस्तो अचम्म, अघिसम्म त्यो आनन्द र शान्ति कहाँ लुकेको थियो। म त निराश हताश भएर पो यो उकालो चढ्दै थिएँ, तर अचानक यो के अचम्म भयो, मैले विश्वासै गर्न सकिनँ। मैले यसो मेरो छातीमा हात लगाएँ, मेरो हृदय त आनन्दले उफ्रिरहेको थियो। मलाई त झन् त्यो उकालो चढ्ने साहस आयो अनि मैले थाहा पाएर मेरो आनन्द र शान्तिको लुटेरा गुवाँसोहरू त ती नराम्रा घिनलाग्दा कुराहरू पो रहेछन्। मैले निर्णय गरेँ, अब उसो म यी घिनलाग्दा थोकहरूलाई म कहिल्यै बोक्दिनँ, छुँदिनँ पनि। अब आधा उधी बाटो पनि काटियो, म दो बाटोमा पुगेँ। एउटा पश्चिमतिर अर्को पूर्वतिर लागेको रहेछ त्यो बाटो। म दोधारमा परेँ, यता जाउँ कि उता जाउँ, जेसुकै होस् भनेर पश्चिमतिरको बाटो पक्रेर अघि लागेँ। निकै अघि गइसकेपछि टाढाबाट कसैले बोलाएको जस्तो आवाज आयो, भाइ कहाँ पुग्ने हो? मैले पनि चिच्याएर जवाब दिएँ, कालबारी डाँडासम्म जाने दिदी। भाइ त्यो त मिश्र जाने बाटो पो हो, तपाईले बाटो बिराउनु भएछ। अब त्यही बाटो फर्कनुहोस् र परको दो बाटोबाट पूर्वतिर लाग्नुहोस्। म झसङ्ग भएँ, मैले त बाटो पो बिराएछु। हिँड्दा हिँड्दै म त मिश्रतिर पो लागेछु। बिचारा ती दयालु दिदीले म परदेशीलाई बाटो नचिनाइदिनु भएको भए मेरो के हालत हुने थियो। धन्न मिश्र चाहिँ पुगिन भन्दै फर्किएर अर्को बाटो लागे। मलाई भिड भनेपछि असाध्यै डर लाग्ने नभन्दै म त यति डरलाग्दो भिडको बाटोमा पुगेछु। यसो दायाँ बायाँ हेरेँ, अरू कुनै वैकल्पिक बाटा छन् कि भनेर, तर कतै पाइन। अब म फसादमा परेँ। मेरा पाइला अघि सर्नु पटक्कै मानेन। म दोसाँधमा परेँ। अघि बढ्नु भने डर लाग्छ, आँटै आउँदैन। नबढ्नु भने म त्यो गन्तव्यमा कहिले पुग्न सक्दिन। म निकै बेर त्यही अडिएर बसेँ। मेरो मनभित्रबाट एउटा आवाज आयो, त जुन बाटो आएको थिइस् त्यही बाटो फर्की कालबारी डाँडामा पुग्ने तेरो इच्छालाई त्यागिदे। त अघि बढिस् भने त्यही भिरबाट खडारिएर झर्छस्। तेरो घर परिवारलाई सम्झी त, तेरो आफन्त साथी सङ्गी धन सम्पत्तिलाई सम्झी त भो। अब अघि नबढ। म ज्यादै निराश भएँ। यो कुरा ठिकै हो भन्ने मलाई लाग्यो अनि अब मेरो पाइला पछिल्तिर फर्काएर अघिकै बाटो फर्कन थालेँ। तर मेरो पाइला पटक्कै अघि सर्न मानेनन्। दुवै खुट्टामा गरुङ ढुङ्गा झुन्डाए झैं अनुभव भयो। जति बेसी पाइला चल्यो त्यति नै बेसी मेरो मनभरि अशान्तिको ज्वाला दम्कन थाल्यो। दिउँसै अन्धकार भएको जस्तो भान हुन थाल्यो। त्यसपछि मेरो मनलाई दरिलो गरी बाँधे। मनमनै एउटा अठोट गरेँ, म यति कातर बन्दिन, म मेरो गन्तव्यमा पुगेरै छाड्छु। मेरो मनमा पहिला स्कुले जीवनमा पढेको एउटा
भनाइ याद आयो। उद्देश्य के लिनु उडी छुनु चन्द्रमा, उद्देश्य के लिनु उडी छुनु चन्द्रमा एक। मान्छेले चन्द्रमा छुने उद्देश्य बोक्छन्। जाबो म त्यति भिर पार गरेर कलघरी डाँडामा पुग्न नसक्नु मैले निर्णय गरेँ। यदि म यो भिरबाट लडेर मरे भने पनि मलाई कुनै पर्वाह छैन। जस्तो सुकै कठिनाई भोग्नु परे तापनि म अब पछि फर्कन्न। मृत्युलाई अँगाल्नु परे तापनि म पछि हट्दिन। त्यसपछि बामे सर्दै सर्दै भित्तो समाप्तै म त्यो भिरबाट पार भएँ। अब त म निकै उचाइमा पुगिसकेछु। जति माथि चढ्दैछु त्यति मेरो हृदय आनन्दले भरिन थाल्यो। बाटोमा जाँदै गर्दा एउटा सुन्दर क्रुस लडिरहेको देखेँ। किन मलाई त त्यो क्रुस काँधमा बोकेर हिँड्न पो मन पर्यो। अनि मैले त्यो क्रुस उठाएर काँधमा हालेँ र अघि बढेँ। अलि पर पुगेपछि एउटा ठुलो खाँद रहेछ। त्यहाँ कुनै फड्के थिएन, न त नाग्न नै सकिन्थ्यो। एकछिन त सोचमा परेँ, तर पछिबाट एउटा विचार आयो। त्यो क्रुसलाई त्यो खाँदमा तिर्छाएर र त्यसमा टेकी पार भएँ। फेरि त्यसलाई काँधमा हाली अघि बढेँ। अचानक कालो बादलले पृथ्वीलाई ढाक्यो र मुसलधारे पानी बर्स्यो। पानीमा डुबेको मुसो झैं भएर उकालो लागे। उकालो चढ्दै थिएँ। मलाई कसैले पछिल्लोतिरबाट तानिरहे झैं लाग्यो। यसो पछि फर्केर हेरेको त मेरो क्रुस त झाडीमा पो अल्झिएछ। अनि जतन साथ त्यहाँबाट निकालेर अघि बढे। बल्ल कोही मुस्किलले म त्यो कलघरी डाँडामा पुगेँ। चारैतिर पलेक पुलुक हेरे। कस्तो सुन्दर जग्गा। मेरो खुसीको सीमा नै रहेन। मेरो हृदय आनन्दले भरियो। अघिका दुख र कठिनाई सबै भुले। त्यतिकैमा मेरो नजर एउटा दृश्यमाथि पर्यो। मलाई छेउमा गएर हेर्न मन लाग्यो। ओहो, एकजना नाङ्गो झार भएको मान्छे तीखा विषालु काँडाको मुकुट गाँथेर शिरमा खप्पै लगाएको, अनुहारभरि खकार सरीको थुक, कस्तो कुरूप अनुहार, शरीरभरि कोर्राका नीला डामै डाम, शरीरका मासुका चोक्टा लुच्छिएका, दुईवटा हात र खुट्टामा ठुला काँटी भसाएर क्रुसमा तुर्लुङ्ग झुन्डाएको, सर्वाङ्गबाट भलभली रगतको धारा बहँदै भुइँमा रगतको आहाल जमेको, तीखो भालाले मुटु छेडिएर रगत र पानी तल तप चुहुँदै गरेको। यो कस्तो भयावह र दर्दनाक दृश्य हो। मैले पढेको र सुनेको मात्रै थिएँ, तर आज आफ्नै आँखाले देखेँ। ओठ र तालु प्याक सुकेको, शरीरको प्रत्येक जोड्नी खुस्किएको, घिट हुँदै क्रुसमा तुर्लुङ्ग झुन्डी रहेको, तरै पनि मायालु आँखाले मलाई हेरिरहेको देखेर
मैले छेउमा गएर उहाँलाई सोधेँ अनि मैले प्रश्न गरेँ, तपाईँ को हुनुहुन्छ? प्रभुले जवाब दिनुभयो, म यीशु हुँ। मैले फेरि प्रश्न गरेँ, कसले तपाईलाई यसो गर्यो? प्रभुले जवाब दिनुभयो, मेरो पितालाई यस्तो असल लाग्यो, मैले स्वेच्छाले नै यी सब दुख भोगेको। मैले फेरि प्रश्न गरेँ, तपाईले के अपराध गर्नुभयो र? प्रभुले जवाब दिनुभयो, हैन हैन, मैले कुनै अपराध गरेको छैन, त्यो त सारा दुनिया नै साक्षी छ नि। फेरि मैले प्रश्न गरेँ, त्यसो भए किन तपाईलाई यसो गरेको त? प्रभुले जवाब दिनुभयो, यो त मैले संसारका सारा मानव जातिलाई प्रेम गरेको कारणले मैले पाएको प्रेमको चिन्ह हो। फेरि मैले प्रश्न गरेँ, के तपाईले म जस्तो पापीलाई पनि प्रेम गर्नुहुन्छ? प्रभुले जवाब दिनुभयो, हो, म पापलाई घृणा गर्छु तर पापीलाई माया गर्छु। फेरि मैले प्रश्न गरेँ, के तपाईँ मेरो निम्ति पनि क्रुसमा टाँगिनु भएको हो? प्रभुले जवाब दिनुभयो, हो, मैले यी सब दुख तिम्रा निम्ति र यस धरतीमा जन्म लिने प्रत्येक व्यक्तिका लागि भोगेको हुँ। त्यसपछि उहाँले लामो सास फेर्नुभयो र आफ्नो प्राण त्याग्नुभयो। मेरो आँखाबाट बलिन्द्र आँसुका धारा बगे। उहाँले बहाउनु भएको रगतमा म लुटुपुटु भएँ। मैले सोचे, म जस्तो पापीको लागि सृष्टिकर्ता परमेश्वर आफै मरिदिनु भएको, यो कस्तो अचम्मको प्रेम मेरो मुटु भकानिएर आयो। उहाँको अघि आएर मैले घुँडा टेकेँ, मेरो जन्मैको पापको सबै भारी बिसाएँ। उहाँको रगतले मेरो पापलाई धोइ मागे अनि मैले प्रार्थना गरेँ, हे प्रभु, तपाईले मेरो निम्ति सारा संसारै दिए र पनि नपुगेर आफ्नो प्राण पनि दिनुभयो। तपाई मेरा निम्ति नमरी दिनु भएको भए मैले यति सुन्दर जीवन, यति शान्ति आनन्द कहाँ पो पाउने थिएँ र? मेरो लागि बल्दै गरेको आगोको झिल नरक हाजिर थियो, तर तपाईले मलाई निस्वार्थ अगाप्य र बलिदान पूर्ण प्रेमले प्रेम गर्नुभयो। तपाईले मेरा निम्ति यी सब गर्नुभयो, म तपाईको निम्ति के गरौं? आमेन। त्यसपछि मैले मेरो हृदयमा दृढ संकल्प गरेँ, अब मेरो बाँकी जीवन प्रभुकै लागि जिउँछु। उहाँको पक्षमा उभिएर म उहाँको निम्ति जिउँदै जल्न पनि तयार छु। ढुङ्गाले लोहोराइन पनि तयार छु, आराले चिरिन्न पनि तयार छु, तरवारले घोचिन्न पनि तयार छु, क्रुसमा टाँगिन्नका निम्ति पनि तयार छु। जुनसुकै संकल्प र वेदना सहन पनि तयार छु, जुनसुकै मृत्यु मर्न पनि तयार छु। चाहे दुनियाले मलाई पागल भने पनि भनुन्, चाहे सबैले मलाई त्यागे पनि त्यागुन्। मेरो प्रभु मेरो निम्ति मर्नु भयो भने अब उसो म पनि मेरो प्रभुको निम्ति मर्न तयार छु। मेरो प्रभुले मेरो निम्ति अनेकौं दुख र यातना सहनु भयो भने म पनि मेरो प्रभुको निम्ति दुख र यातना सहन तयार छु। अनि मैले मेरो सम्पूर्ण जीवन प्रभुलाई दिएँ, जुन जीवन प्रभुले मलाई दिनुभएको थियो। अनि मैले प्रभुलाई भने, अब उसो मेरो यो शरीर आफ्नो होइन, तपाईको हो। यो मेरो शरीरलाई लिनुहोस् र तपाईलाई जस्तो इच्छा लाग्छ सोही अनुसार व्यवहार गर्नुहोस्। जस्तो आकार दिन मन लाग्छ दिनुहोस्, जस्तो काममा लगाउन चाहनुहुन्छ लगाउनुहोस्। त्यसपछि मेरो सबै पापको पोकोलाई क्रुसको फेदी मुनि गाडेर मैले बोकी ल्याएको क्रुस बोकी ख्रीष्ट यीशुको पछि पछि हिँड्न थाले। आदरणीय पाठक वर्ग, के तपाईले पनि
कालभारी डाँडा तर्फको यात्रालाई सुरु गरिसक्नुभयो? अवश्य हो। यो यात्रा सहज छैन। यो आत्मिक जीवनको यात्रा कठिनाइले भरिएको छ। समस्या नै समस्याले भरिएको छ। दुःखले भरिएको छ। अन्योलता नै अन्योलताले भरिएको छ। तर खुसीको कुरा, प्रत्येक दुःख भित्र सुख लुकेको छ। रोदन भित्र हाँसो लुकेको छ। निराश भित्र जिउँदो आशा लुकेको छ। आशा अशान्ति भित्र शान्ति लुकेको छ। मृत्यु भित्र आनन्द जीवन लुकेको छ। यी सब परिस्थिति सहन तयार भयौं भने मात्र हामी त्यो कालभारी डाँडामा अर्थात् त्यो आत्मिक उचाइमा पुग्न सक्छौं। यसको लागि मनमा दृढ संकल्प गरेर प्रभुलाई सहायता माग्दै कालभारी डाँडामा क्रुसमा टाँगिनु भएको यीशु ख्रीष्टलाई निशाना बनाएर अघि बढ्नुपर्छ। तपाई कुन बाटो हिँड्दै हुनुहुन्छ? राम्ररी हेर्नुहोस्, कतै मिश्रतिरको बाटो त लागिरहनु भएको छैन? त्यो बाटो नजानुहोस्। हो, त्यो बाटोबाट फर्कनुहोस्। त्यो बाटो फराकिलो छ, सजिलो छ, तर त्यसले तपाईलाई मृत्यु, विनाश र नरकमा पुर्याउँछ। फर्कनुहोस् र कालभारी डाँडा तर्फको बाटोलाई रोज्नुहोस्। यसले तपाईलाई जीवनमा पुर्याउँछ। के तपाई प्रभु यीशुलाई विश्वास गरेर पनि पापमा ढलीमली गरिरहनु भएको छ? के तपाईले शान्तिदाता परमेश्वरलाई पाएर तपाईको हृदयमा साँचो शान्ति र आनन्दको अनुभव गर्नु भएको छ? वा शान्तिदाता छटपटी रहनु भएको छ? अशान्तिमा छटपटी रहनु भएको छ? यदि अशान्तिमै तडपी रहनु भएको छ भने त्यसको पछाडि केही कारण छ जसले तपाईको हृदयमा शान्ति आनन्द आउन दिएको छैन। त्यो लुटेरा बाँसो तपाईको हृदयभित्र लुकेर बसेको छ। त्यसको नाम पाप हो। मानिसको हृदयभित्र लुकेर बसेको पाप नै सबै अशान्ति र निराशको जड हो। तपाईको झोला रूपी हृदयलाई खोल्नुहोस्। तपाईले माया गरिराखेका ती पापमय थोकहरूलाई एक एक गरी मिल्काइदिनुहोस्। जदि तपाईले तपाईको हृदयभित्रको पापलाई मिल्काउनु हुन्छ, त्यति तपाईले शान्ति र आनन्दको अनुभव गर्न सक्नुहुन्छ। जति तपाईले आफ्नो हृदयभित्र पापलाई थुपार्दै जानुहुन्छ, त्यति तपाईको हृदयमा अशान्ति, निराशा, अन्यलता थपिँदै जान्छन्। शान्ति र आनन्द कमाउने उपाय छ। तपाईलाई जति धेरै शान्ति चाहिन्छ, त्यति नै धेरै तपाईले पाप गर्न छोड्नुहोस्। अनि जति तपाईले पाप गर्न छोड्नुहुन्छ, त्यति तपाई प्रभुको नजिकमा जान सक्नुहुन्छ। हृदयभरि पापलाई बोकेर कोही मानिस प्रभुको नजिकमा जान सक्दैन। हृदयभरि पाप, खराब विचार, परस्त्रीगमन, बेविचार, हत्या, डाहा, चोरी, लोभ, दुष्टता, छल, कामुकता, कुदृष्टि, निन्दा, घमन, मूर्खता, अन्मेलतालाई बोकेर हामीले जति नै उफ्री प्रचार गरे तापनि, घण्टौं घण्टा प्रार्थना गरे तापनि, रात दिन ट्रेक्स बाँडे तापनि, वचन दिए तापनि, भिजिट गरे तापनि, उपासना चढाए तापनि, त्यसको के अर्थ भयो होइन र? कि तपाईलाई कस्तो लाग्छ? मानिसको नजरमा ग्रहणयोग्य होला, ठिकै देखा पर्ला, तर परमेश्वरको नजरमा यस्तो सेवा कहिले ग्रहणयोग्य हुन सक्दैन। परमेश्वरले कति सेवा गर्दैछ होइन?
तर कस्तो हृदय लिएर सेवा गर्दैछ सो हेर्नुहुन्छ। जन्मैदेखि पाप गर्दै आएको हो, प्रभुलाई पाएर पनि अब किन पाप गरिरहनु? पापी क्रिस्चियन बनेर किन यो जिन्दगी जिउनु? के यो एक बारको छोटो जीवनलाई, यति अमूल्य जीवन र अमूल्य समयलाई ठसी गनाउने मैला थैलामा लडीबडी गर्दै बिताउनु र? यदि तपाईको मनमा होइन म एउटा अर्थपूर्ण जीवन, शुद्ध पवित्र जीवन जिउन चाहन्छु, परमेश्वरलाई मनपर्दो सेवा गर्न चाहन्छु भन्ने चाहना पैदा हुन्छ भने आउनुहोस्, हामी एउटा निर्णय गरौं। अब उसो म कहिले कहिले पापी क्रिस्चियन भएर जिउँदिन। मेरो हृदय भित्रका जम्मै नराम्रा थोकहरूलाई सधैँको लागि मिल्काइदिन्छु। मेरो जीवनका नराम्रा स्वाद अनि बानीलाई त्यागिदिन्छु। शुद्ध हृदय र शुद्ध विवेक लिएर प्रभुको काम गर्छु। म मेरो आत्मिक यात्राबाट कहिले पछि फर्किन्न। मेरो प्रभुले मेरो निम्ति सारा संसारै दिए तापनि आफ्नो प्राण समेत बाँकी राख्नु भएन। म पनि मेरो प्रभुको निम्ति केही दिन्छु, चाहे यसको निम्ति मैले सर्वस्व नै किन गुमाउनु नपरोस्, चाहे मेरो आफ्नो प्राण गुमाउनु किन नपरोस्, चाहे जस्तो सुकै दुख भोग्नु किन नपरोस्, चाहे जस्तो सुकै यातना सहनु किन नपरोस्, चाहे समस्या र परिस्थितिहरू म माथि किन नओर्युन्, तरै पनि म निराश हुन्न, हरेस खान्न, म पछि फर्कन्न। म मेरो प्रभुलाई लत्याउँदिन। म प्रभुको निम्ति केही गर्छु। अब उसो मेरो बाँकी जीवन प्रभुकै इच्छामा प्रभुकै निम्ति जिउँछु, प्रभुकै निम्ति जिउँछु। आमेन। अब हाम्रो बहिनीले पढ्नुहुन्छ। अनुग्रह आवश्यक। पापी दशामा हामी आफ्नो चेहरा शैतानतिर फर्काउँछौँ अनि पिठ्यौँ चाहिँ प्रभुतिर फर्काएका हुन्छौँ, किनभने परमेश्वरको होइन तर शैतानको आज्ञा पालन गर्नमा हामीलाई बडो आनन्द लागेको हुन्छ। परमेश्वरको बानी सुनेर आफ्नो पापको परिणाम थाहा पाएपछि हामी पश्चाताप गर्छौँ, पिठ्यौँ शैतानतिर फर्काएर चेहरा चाहिँ प्रभुतिर फर्काउँछौँ। तर धेरै पटक पश्चाताप केवल आधा मात्र हुँदछ, कोही बेला अलिक बढी अर्थात् 2/3। यस प्रकारले मानिसहरू दुईजना मालिक चाहन्छन्, दुःख विपत्तिमा परमेश्वर अनि जीवनको घमाइलो दिनमा शैतान। तर यसकारण साँचो पश्चाताप गरी आफ्नो पिठो शैतानपट्टि फर्काउनका निम्ति हामीलाई परमेश्वरको अनुग्रह र सत्यताको अत्यधिक आवश्यकता छ। जब मूसा पहाडबाट फर्के, मानिसहरूलाई भेटी। लेखक भाइजी भक्त सिंह, अनुवाद भाइ सेठ। जब मूसा पहाडबाट फर्के, मानिसहरूलाई तिनले सुनेका र देखेका अनि पहिलो निर्देशन प्रभुको भेटीको लगाउमा बताए। परमप्रभुले मूसासँग यसो भन्दै बोल्नुभयो, इजरायलीहरूलाई भन र तिनीहरूले म कहाँ एउटा भेटी ल्याउन्।
आफ्नो हृदयले नै इच्छापूर्वक दिने हरेक मानिसबाट तिमीहरूले मेरो भेटी ल्याउन्। प्रस्थान 25:1-2। प्रभुको काम र उहाँको निवासस्थानको निम्ति प्रभुले करारको भेटी स्वीकार गर्नुहुन्न, जो भूल विचार र कर्ममा परेर हुँदछ। म तिमीलाई सोध्दछु कि तिमीले प्रभुलाई दिने विषयको रहस्यलाई बुझ्दछौ, जो आनन्द सहित खुसी साथ अनि आफूसँग केही नराखिकन दिने कुरा हो। तिमीलाई थाहा छ प्रभुलाई कसरी तिमीमा भएको उत्तम थोक दिनु। केही समय अघि एकजना मानिस म कहाँ आएर भन्यो, मेरो छोरालाई सहायता गर्नुहोस्। मैले त्यसलाई शिक्षित बनाउन कोसिस गरे र त्यसले धेरै वर्षसम्म पनि उन्नति गर्न सकेनन्। मैले त्यसलाई व्यावसायिक शिक्षाहरूमा कोसिस गराए तर त्यसले केही सफल हुन सकेनन्। अब त्यो प्रचारक बनोस्। मानिसहरू यस प्रकारले सोच्ने गर्छन्, यदि तिनीहरूका छोराछोरी असल छन् भने ज्ञानी छन् भने यसरी प्रार्थना गर्ने गर्छन्, हे परमेश्वर, हाम्रो नानी डाक्टर बनोस् वा वकिल बनोस्। तर जब नानी राम्रो छैन तब तिनीहरू भन्छन्, प्रभु, मेरो नानीलाई तपाईको निम्ति दिइहाल्छु, किनभने त्यसले मेट्रिक पनि उत्तीर्ण गर्न सकेन। त्यसले प्रभुको सेवा गरोस्। तपाईले आफ्नो छोरा वा छोरीलाई संसारमा उन्नति गरेको चाहनुहुन्छ तर जोहरू काम नलाग्ने छन् त्यसलाई तिनीहरू प्रचारक बनोस् भन्नुहुन्छ। यही कारणले गर्दा तपाईले कहिल्यै पनि प्रभुलाई आफ्नो उत्तम थोक दिएर आनन्द पाउन सक्नुहुन्न। प्रभुको सेवा गर्नुमा जस्तो आनन्द अरू केमा छ र भनेर तपाईँ भन्न सक्नुहुन्छ। जसले प्रभुको सेवा गर्नु सिकेको छन् तिनीहरू नै अति आदरणीय मानिसहरू हुन्। साँच्चै अति उच्च आधार कसले पाउँछ भने त्यो हो प्रभुको सेवा गर्नु। हामीले जे पनि प्रभुलाई दिन्छौँ त्यो कहिले व्यर्थ हुँदैन, चाहे त्यो रुपैयाँ होस् वा समय होस्, बल होस् वा छोराछोरी होस्। जति धेरै दिन्छौँ हामीले दिएको भन्दा धेरै गुणा हामीलाई दिनुहुन्छ। तर कति गरिबी अवस्थामा हामी छौँ प्रभुलाई दिने विषयमा। परमेश्वरले भन्नुभयो, म केवल स्वेच्छा भेटी चाहन्छु, चाहे तिमीहरूले सुन, चाँदी, पित्तल वा बाबुलको काठ, निलो, बैजनी वा रातो जेसुकै कुनै नहोस्। यो चाहिँ हर्षसित अनि खुसी साथ दिएका हुनुपर्छ। यहाँ एउटा रहस्य लुकेको छ। यो स्वेच्छा हृदयको रहस्य जो उत्तम थोक परमेश्वरलाई दिनु हो। यदि तिमीले परमेश्वरको घरभित्र कुनै पनि काम गर्ने चाह गर्नुहुन्छ, चाहे प्रार्थना गर्नु, सिकाउनु, संगति गर्नु वा कुनै पनि सेवा तपाईले आनन्द साथ गर्नु पर्यो अनि खुसी साथ गर्नु पर्यो। एउटा गाई जसको बाछो मरेको छ भने आफै दुध निकाल्दैन। त्यसलाई दुहाउनका निम्ति बाछाको छालाभित्र अरू थोक हालेर बाछा जस्तै बनाऊ। माउको अघि ल्याई माउले त्यसलाई चाट्न थाल्छ, तब ग्वालाले त्यस गाईको दुध दुहुन सक्छ। धेरै विश्वासीहरू यसरी नै धोकामा परेका छन्। तिनीहरूले प्रभुका कामको निम्ति पैसा दिँदैनन् जबसम्म कुनै नठिक प्रकारको आम्दानी हुँदैन, अनि धेरैजना यस्तो धन्दामा लिप्त हुन्छन्। यसकारण यस्तो कुटिल स्थानहरूले तिनीहरूबाट खिचाइदिन्छन्। परमेश्वरले आफ्नो सेवाको निम्ति यस्तो मागेको अथवा कराकरसँगको पैसा चाहनुहुन्छ भनेर कहिले नसोच्नु। यसरी ल्याएको पैसा उहाँले कहिले प्रयोगमा ल्याउनु हुन्नन्। सायद मान्छेले स्वीकार्ला तर परमेश्वरले कहिले यस्तो गर्नुहुन्न। उहाँले यस्तोलाई घृणा गर्नुहुन्छ किनकि अति स्वेच्छापूर्ण र हर्षसहितको भेटी मात्र उहाँले ग्रहण गर्नुहुन्छ। जब पवित्र आत्माले तपाईलाई करमा पार्नुहुन्छ तब तपाईले
दिन पर्छ। जतिले यसैलाई अनर्थ ठान्छन् तिनीहरूले परमेश्वरको घरको साँचो अर्थ सिक्न सक्दैनन्। परमेश्वरले करले लगाएको कन्ची पनि मान्नुहुन्नन्। प्रकाश 21 अध्यायले बताउँछ नयाँ सृष्टि जो पुरानै ठाउँमा हुनेछ। प्रेरित यूहन्नाले नयाँ स्वर्ग, नयाँ पृथ्वी र नयाँ पवित्र सहर स्वर्गदेखि परमेश्वरबाट तलतिर आउँदै गरिरहेको देखे। त्यस सहरले नयाँ सृष्टिलाई बताउँछ जो त्यसको पूर्णतामा अनि सबै शुद्ध सुनको थियो। मैले अघि नै बताइसकेको छु कि हामीले अहिलेको नयाँ सृष्टिमा अहिलेको पृथ्वी हाम्रो भाग यस पृथ्वीमा यो नयाँ सृष्टिमा पाउनेछौँ। जब परमेश्वरले पृथ्वी बनाइरहनु भएको थियो उहाँले भन्नुभयो यस्तै होस् अनि त्यस्तै भइगयो। यही प्रकारले उहाँले भन्दै जानुभयो अनि सबै थोक सृष्टि हुँदै गए। त्यो पुरानो सृष्टि थियो अनि मानिसको पापको कारण सब श्रापको अधीन बन्न गयो। तर ख्रीष्टमा नयाँ सृष्टिमा त्यहाँ केही भिन्नता छ किनकि त्यहाँ हाम्रो पनि भाग छ। यी ती सब सामग्रीहरू हुन् जो हामीले परमेश्वरलाई दिन्छौँ जस्तै त्यो नयाँ सृष्टि बनाउँदै लादछ। पहिलो कोरिन्थी च्याप्टर 3 verse 9-15 मा पाउलले सफासँग बताउँछन् हामी परमेश्वरका भवन हौ, परमेश्वरका खेत अनि परमेश्वरका सहकर्मीहरू हौ। यही बाहेक यो भवनको जग चाहिँ प्रभु यीशु ख्रीष्ट हुनुहुन्छ र यही जगमाथि उहाँको नयाँ सृष्टिका थोकहरू बनाइदै जाँदछ। परमेश्वरले हामीलाई भन्नुहुन्छ तिमीले घर बनाउनलाई सुन, चाँदी, पित्तल वा काठ, घाँस वा पराल के ल्यायो। जसले आफ्नो प्राकृतिक दानहरू काठ, घाँस वा परालले बनाएकाहरू चाहिँ जलेर खत्म हुनेछ। तर जसले सुन, चाँदी वा पित्तल जो ख्रीष्टको महिमामा हो त्यो दिन देख्नेछन्। जे तिमीहरूले बनाएका थिए चम्किलो भएर चम्कनेछ। त्यो दिन आइरहेछ जब परमेश्वरले हाम्रा सब कामहरूको, हाम्रा दस्तावेजहरूको, हाम्रा प्रचारहरूको, हाम्रा शिक्षाहरू, हाम्रा उपासनाहरू जस्ता प्रत्येक थोकहरूको आगोद्वारा जाँच गरिनेछ। यदि तपाईको प्रचार, तपाईको शिक्षा, तपाईको प्रार्थनाहरू, तपाईको प्रेम जो परमेश्वरको इच्छा अनुसार भए तब तपाईले देख्नुहुनेछ बनाएका थोकले त्यो जाँचमा खडा रहनेछ। तर ती जो काठ, घाँस वा परालद्वारा बनाएको छ आगोले भस्म हुनेछ। एकपल्ट एक धन्यादै स्त्री जो एक असल ईसाई थिए सपनामा स्वर्ग गएकी देखे। त्यहाँ धेरै सुन्दर महलहरू रहेछन् तर एउटा अझै अति सुन्दर र बृहत्त महल देखे। त्यहाँ एउटा दूतलाई तिनले सोधेछ त्यो महल चाहिँ कसको हो। तब दूतले तिनलाई भने त्यो तपाईको घरमा काम गर्ने तपाईको नोकरानीको हो जसले तिनको भाडा धुने र प्रत्येक दिन आगो सल्काउने काम गर्थिन्। जब तिनले यो सुने तब तिनले मनमनै भन्न थाले यदि मेरो नोकरानीको यति सुन्दर महल छ भने झन् मेरो चाहिँ त कस्तो सुन्दर र बृहत्त होला। कही अघि बढेपछि त्यहाँ सानो झुपडी देखिछ र त्यही दूतलाई सोधी यो चाहिँ बिचारा कसको होला नि। दूतले भन्यो महोदय यो चाहिँ तपाईकै हो। ऊ साह्रै रिसाए यो त अन्याय भयो। उसले भने मेरो नोकरानीलाई जसले पढ्न लेख्न केही जान्दैनन् ती त्यसलाई यति सुन्दर र भव्य महल, तर मलाई चाहिँ यस्तो झुपडी
यस्तो किन भयो? अनि दूतले तिनलाई भने, महोदय, हामी त केवल बनाउने मात्रै हो। जस्तो सामान पृथ्वीबाट पठाउनुहुन्छ त्यस्तै बनिन्छ। ती स्त्रीले सुन चाँदी पठाएकोले यस्तो भवन बनियो। तपाईले काठ, घाँस र पराल पठाउनु भयो र यस्तो झोपडी बनियो। तब तिनले भनिन्, मैले 1000 रुपियाँ दान दिए। म प्रत्येक आइतबार चर्चमा उपस्थित हुन्छु। म त्यहाँको मुख्य सदस्य पनि हो। प्रत्येक क्रिसमस डेमा म सबैलाई धेरै उपहार दिन्थे। मैले अस्पताल बनाए, त्यो स्कुलको भवन बनाइदिए। कसरी तपाईले भन्नुहुन्छ मैले काठ, घाँस र पराल पठाए भनेर? अनि दूतले तिनलाई फेरि भने, तपाईले जति पनि गर्नुभयो मानिसको आँखाको अघि मात्र गर्नुभयो। तपाईले प्रभुको सेवा गर्नु भएनन्। तपाईले जति गर्नुभयो यसकारण मानिसहरूले तपाईले एक महान र मानिसहरूबाट स्याबासी पाउनलाई गर्नुभयो। तर ती गरिब स्त्री जो तपाईकी दासी मात्र हो, तिनले कसरी रात दिन तपाईको परिवारको निम्ति प्रार्थना गर्थे। अनि जो कोही तपाईको घरमा पाहुनाहरू आउँथे सबैको निम्ति प्रार्थना गर्थे। तिनको प्रार्थनाले धेरै आत्माहरू बाँचे। तर तपाई त कुनै मिठो खानपानको विषयमा मात्र ब्याक गर्नुहुन्थ्यो। कहिल्यै परमेश्वरको वचनको विषयमा सोच्नेसम्म पनि फुर्सद थिएनन्। यसै कारण तपाईले गरेको काम चाहिँ परमेश्वरलाई काठ, घाँस र पराल जस्तो मात्र हो। अब हामी है अब अन्तिम पाठमा पुग्यौं। आजको डे 1 को है आज पहिलो दिनमा चाहिँ हामीले 1 देखि 12 पेज हामीले छुट्याएको थियौं भने यो चाहिँ अब हाम्रो अन्तिम पाठ हो। यो हामी अन्तिम पाठ पढेर हामी आजको दिन चाहिँ सिद्ध्याउने छौं है। अनि हाम्रो दाजुले फेरि प्रार्थना गरिदिनुहुन्छ अनि सेवालाई हामी त्यसरी पूरा गर्नेछौँ। यो अन्तिम पाठ चाहिँ म पढ्न गइरहेको छु हजुरको बिचमा। यो अन्तिम पाठको नाम चाहिँ हामी माथि परमेश्वरको अधिकार। यहाँ चाहिँ लेखकको नाम छैन रहेछ है। अनि यो पाठ चाहिँ आजको दिनको लागि हो अन्तिम चाहिँ है। फेरि हामी भोलि फेरि सुरु गर्नेछौँ। अनि फेरि अर्को पाठदेखि हामी पढ्नेछौँ। यो म पढ्न गएको छु। परमेश्वरको बानी सुन्ने अनुभवलाई कसरी प्राप्त गर्नु? प्रेरित पावलले यो पाठ उनको जीवन परिवर्तन भएकै दिन प्राप्त गरे। पावलको जीवनलाई अध्ययन गर्यौं भने यो ईश्वरीय बानी सुन्ने सम्बन्धमा अझै बढ्ता जान्न सक्नेछौं। परमेश्वर आफैले पावललाई भेट्नुभयो अनि प्रभु तपाईको इच्छा म प्रति के छ भनी पावलले सोधेका खण्डमा प्रभुले त्यही ठाउँमै सबै थोक आफैले बताउन सक्नुहुन्थ्यो। तापनि उहाँले पावललाई तिमी दमस्कस शहरमा जाऊ भनी भन्नुभयो। मध्य दिनको सूर्यको प्रकाश भन्दा पनि चहकिलो रूपमा प्रभु आफै पावल कहाँ देखा परी, सावल तिमी मलाई किन सताउँछौ? म त यीशु हुँ भन्नुभयो। भन्नुभयो। यतिका काम प्रभु आफैले गर्नुभयो भने के 1-2 थप कुराहरू पनि त्यही ठाउँमा उहाँ आफैले बताउन सक्नुहुन्थ्यो तर गर्नु भएन। किन? परमेश्वर सधैँ एकै प्रकारले देखा पर्नुहुन्न अनि बोल्नुहुन्न भन्ने सत्यता प्रकट गर्नलाई हामी मध्ये धेरैजना अमल्ल परेका छौं। किनभने हामी परमेश्वरको कार्य प्रणालीलाई हाम्रो आफ्नै ढाँचाको साँचामा ढालिनु हुन्छ। ढाँचाको साँचामा ढालिनु हुन्छ।
उहाँलाई जुन तरिका विधि व प्रणाली असल लाग्छ त्यही तरिका विधि व प्रणाली अपनाउने उहाँलाई पूरा पूरा अधिकार छ। आजको पाठ हाम्रो यही नै सिद्धियो। फेरि पनि हजुर सबैजनालाई जय मसीह। अब हाम्रो दाजु आएर अन्तिम प्रार्थना गर्नुहुन्छ अनि अब हामी यो सेवालाई यसरी टुङ्ग्याउनेछौँ। हस् दाजु। हम प्रभु को धन्यवाद देते हैं 2 बहन को जीवन जो पानी पढ़ने में सहायता की आज के लिए। अब हम लोग आने वाले अब 2 दिन बाकी रही है, उसके लिए सहायता के साथ में अंतिम प्रार्थना हम करेंगे। सर्वशक्तिमान प्रभु धन्यवाद देता हूँ आपकी महान दया अनुग्रह के लिए, विशेष करके यहाँ जो जीवन जो पानी पढ़ने की लगाव में 2 बहनों का आपने बहुत याद से सहायता किया। ये सब आपकी दया के द्वारा सहायता के द्वारा हुई प्रभु, जिसके कारण मैं आपको आभारी को धन्यवाद देता हूँ। आप जो पढ़े हैं आप ये पिता परमेश्वर, इसके द्वारा आपकी भी महिमा होनी चाहिए पिता। आभारी हूँ, आप विशेष करके और भी पढ़ना होगा आने वाले दिन के लिए पिता सहायता कीजिएगा। कितने प्रकार के शब्द में प्रभु जी कठिनाई होती है, आप बोलने में पढ़ने में सब के लिए पिता परमेश्वर आपकी ओर से अनुग्रह दिया चाहता हूँ। अब इसी प्रकार का हम जूम के मार्फत से, ऑनलाइन के मार्फत से, लाइव के मार्फत से कितनी सेवा वगैरह हम कर रहे हैं प्रभु जी। अब इस सेवकाएँ जो पिता अपने नेट के मार्फत से होती है, जिसके कारण बाधा का कारण ना बने। आज की तरह ही प्रभु जी आने वाले दिन में ही पिता आज नेट वगैरह को प्रभु जी बड़ा क्लियर के साथ में रखिए और प्रभु आपकी महिमा के लिए हम इस सेवा को पिता परमेश्वर जिस दिन तक करना होगा प्रार्थना पिता। कितने आज प्रभु जी पढ़ने में आज गलती भूल हुई, प्रार्थना में भूल हुई, सब क्षमा चाहते हैं। कार्य की युक्ति को पाँव में दमन हर चाहते हैं, विनती प्रार्थना धन्यवाद प्रभु यीशु मसीह के नाम पर चढ़ाता हूँ, सुनकर दान कीजिए। आमीन। जय मसीह। जय मसीह।